hate it when you by your side for real, make you fall for me. Oh yeah, joro. So hello guys, my name is Suman and welcome to my channel Tech Suman. Yeah, boy. So आजको भिडियोमा चाहिँ हामी प्रिभ्यू भिडियोमा देखाए जसरी नै यो टम एन्ड जेरीको जेरी भिडियो एडिटिङ गर्न गइरहेको छु, जुन चाहिँ अहिले टिकटकमा निकै भन्दा निकै ट्रेन्ड रहिरहेको छ। सो यदि हजुरहरु पनि यो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला। सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइज, लेट्स गो फर इट। चलिए शुरू करते हैं। सो हजुरहरुले भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि डिस्क्रिप्सन बक्स चेकआउट गर्न नबिर्सिनु होला, त्यहाँनेर एउटा लिंक हुनेछ। सो हजुरहरुले सिम्पली त्यो लिंकमा क्लिक गर्दाखेरि हजुरहरु यस्तो इन्टरफेसमा आउनुहुनेछ। सो हजुरहरुले सिम्पली यो साउन्डमा क्लिक गर्नु होला र साउन्डमा क्लिक गरिसकेपछि यो साउन्डलाई एड टु फेभरेटमा राखिदिनु होला र हजुरहरु यस्तो इन्टरफेसमा आएर साउन्डलाई फेभरेटमा राखिसकेपछि हजुरहरुले हेर्न सक्नुहुनेछ यहाँ मेरो आईडी को माथि क्यापकट ट्राई दिस टेम्प्लेट भनेर हुन्छ। सो हजुरहरुले साउन्डलाई फेभरेटमा राखिसकेपछि यो ट्राई दिस टेम्प्लेट भन्ने आइकनमा क्लिक गर्नु होला। सो त्यसपछि युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि हजुरहरु यस्तो इन्टरफेसमा आउनुहुनेछ। सो युज टेम्प्लेटमा क्लिक गर्नु होला। अब युज टेम्प्लेटमा क्लिक गरिसकेपछि हजुरहरुले आफ्नो कुनै पनि दुईटा फोटोलाई युज गर्नु होला र युज गर्दाखेरि चाहिँ हजुरहरुले फोटो आफ्नो सुरुमा फर्स्ट फोटोलाई चाहिँ पुरानो राख्नु होला अथवा हजुरहरुको सानोको फोटो र सेकेन्डमा चाहिँ हजुरहरुले अहिलेको प्रेजेन्ट टाइमको फोटो राख्न सक्नुहुनेछ, या हजुरहरुले सुरुमा नराम्रो फोटो र त्यसपछि राम्रो फोटो राख्न पनि सक्नुहुनेछ एज यु वान्ट। सो हजुरहरुले दुईटा फोटो सिलेक्ट गर्नु होला। एक्जाम्पलको लागि मैले दुईटा फोटो लिए। त्यसपछि अब सिम्पली प्रिभ्यूमा क्लिक गर्नु होला। प्रिभ्यूमा क्लिक गरिसकेपछि यस्तो हुनेछ। सो अब सिम्पली एक्सपोर्टमा क्लिक गर्नु होला र हजुरहरुले यहाँनेर हेर्न सक्नुहुनेछ 1080p, हजुरहरुको यहाँनेर 720p पनि हुन सक्छ। सो हजुरहरुको जति सपोर्ट गर्छ त्यसलाई म्याक्स गरिदिनु होला र स्मार्ट एचडीआर लाई अन गरिदिनु होला। 720p छ भने 1080p बनाइदिनु होला अथवा 480p छ भने 720p। सो त्यसपछि डन गरेर हजुरहरुले मुनिपट्टिकोमा क्लिक गर्नु होला 7 शेयर टु टिकटक भनेर, अनि मात्र हजुरहरुको वाटरमार्क बिना आउनेछ। सो यति गरिसकेपछि हजुरहरुको भिडियो सेभ हुन थाल्नेछ ग्यालरी तर्फ। सो यसरी 100% भइसकेपछि डनमा क्लिक गर्नु होला र डनमा क्लिक गर्नेबित्तिकै यसले हजुरहरुलाई डाइरेक्ट टिकटकमा लग्नेछ। सो अब हजुरहरुले साउन्ड चेन्ज गर्नु पर्ने हुन्छ, त्यसको लागि हजुरहरुले माथि दिएको एड साउन्डमा क्लिक गर्नु होला। एड साउन्डमा क्लिक गरिसकेपछि अघि फेभरेटमा राखेको साउन्ड एड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि ओरिजिनल साउन्डलाई म्युट गरिदिनु होला अथवा यो टिक हटाइदिनु होला। ओरिजिनल साउन्डलाई हटाइसकेपछि अब सिम्पली हजुरहरु फेभरेटमा जानु होला। फेभरेटमा गइसकेपछि सबभन्दा माथि हुनेछ हाम्रो साउन्ड। सो हामीले भर्खर राखेको हुनाले माथि हुन्छ। सो यो साउन्डलाई क्लिक गर्नु होला र यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट हुन्छ। सो अब हजुरहरुले यसलाई नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरुले यो भिडियो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने हजुरहरुले यहाँ कुनै पनि क्याप्सनहरु लेख्न सक्नुहुनेछ एज बिफोर हजुरहरुले पहिला भिडियो अपलोड गर्दा जे गर्नुहुन्छ त्यही। र ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेको छ भने यहाँनेरि हु क्यान वाच दिस भिडियोमा हजुरहरुले ओन्ली मी छ भने अथवा फ्रेन्ड्समा छ भने हजुरहरुले यसलाई एभ्रीवानमा राख्नु होला र हजुरहरुले एभ्रीवानमा राख्न नछुटाइकन हजुरहरुले यदि हजुरहरुको फोटोमा हाई क्वालिटी सपोर्ट गर्छ भने हाई क्वालिटी अपलोडमा सपोर्ट गर्छ भने हजुरहरुले त्यसलाई अन गरेर पोस्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै गाइज, आशा छ हजुरहरुले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ र भिडियो बनाउन आइसकेको छ भने हजुरहरुले यो मेरो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गर्न नछुटाउनु होला। सो अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाइ बाइ, टेक केयर, सी यू, जय नेपाल।